नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन 2.5 महिनादेखि निसास्येर बसेका नागरिकहरू असार 1 गतेबाट घर बाहिर निस्किन पाउने भएका छन्। 100 जना भन्दा कम संक्रमित भएका जिल्लाहरूमा लकडाउन आंशिक रूपमा खुल्ने भएको छ। लामो दूरीका सवारी साधन पनि आधा यात्रु राखेर चल्न दिने तयारी गरिएको छ। व्यापार व्यवसाय र सङ्घ संस्थाहरू असार 1 गतेबाट चल्ने भएका छन्। समग्रमा आम नागरिक अब पुरानै दैनिकीमा बिस्तारै फर्किन पाउने भएका छन्। यो खबर सुन्दा जति मन फुरुङ्ग हुन्छ, तीव्र गतिमा फैलिराखेको कोरोना संक्रमण, धमाधम क्वारेन्टिनमा भइराखेको मृत्यु र कोरोनाको रोकथाममा 10 अर्ब सके भनेको सरकारको रवैया हेर्दा जो कोहीको मन आतिन्छ। किनकि प्रत्येक 24 घण्टामा 200 देखि 300 व्यक्तिमा संक्रमण पुष्टि भइराखेको छ हाम्रो देशमा। हरेक दिन क्वारेन्टिनमा 2 जनाले ज्यान गुमाइराखेका छन् र सरकार कोरोना रोक्न 10 अर्ब सके भनेर गफ मात्रै लगाएर बसेको छ। त्यो सकिएको 10 अर्ब कहाँ र कसरी प्रयोग भयो? यो प्रश्न यसकारण पनि पेचिलो बनेको छ कि क्वारेन्टिन भेडी गोठ जस्तो बनाएर राखिएको छ। अनि 10 अर्ब कहाँ सकियो? यो स्वाभाविक प्रश्न हो। न खाने न सुत्ने गतिलो प्रबन्ध छ, न बेलामा स्वास्थ्य परीक्षण हुन्छ, न त समयमा रिपोर्ट नै आउँछ। र पनि सरकार भन्छ क्वारेन्टिनको व्यवस्था गर्दा, राहत दिँदा र स्वास्थ्य सामग्री किन्दा 10 अर्ब सकियो भनेर। क्वारेन्टिनको यो बिजोक हेर्दा सरकारको दाबी पत्याउने कुनै आधार देखिँदैन, बरु यहाँ अनियमितताको गन्ध आइराखेको छ। आजको कार्यक्रममा हामी सरकारले सकेको 10 अर्ब कहाँ र कसरी खर्च भयो त्यसको नाली बेली खोतल्नेछौँ। सँगै मृत्यु केन्द्र बन्दै गएका क्वारेन्टिनहरूको अवस्था कस्तो छ त्यो देखाउनेछौँ। दर्शकबिन, हाम्रो देश कोरोनासँग जुधेको 3 महिना हुन लाग्यो। यो बीचमा न कुनै तयारी गर्यो सरकारले, न त कुनै विशेष राहत प्याकेज नै ल्यायो। तर पनि भनिदियो कोरोना रोकथामका लागि 10 अर्ब सकियो भनेर। आखिर त्यो 10 अर्ब कहाँ सकियो? त्यसको प्रश्न जवाफ स्वयं सरकारसँग नै छैन। प्रदेश 2 का मुख्यमन्त्रीले त आफूले 1 रुपैयाँ पनि नपाएको बताइराखेका छन्। क्वारेन्टिनको भद्रगोलता र राहत नपाएर तडपिएका जनता हेर्दा कोरोनाका नाममा स्वाहा बनाइएको 10 अर्बमा ठुलै चलखेल भइराखेको गन्ध आउँछ। ओडार र गोठलाई क्वारेन्टिन बनाएर बिजोकका साथ मान्छे राख्ने र क्वारेन्टिनमै मृत्यु हुने क्रम बढिराखेका बेला सरकारले कोरोना रोकथामका लागि 10 अर्ब रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरेको छ। स्वास्थ्य सामग्री खरिद गर्न, राहत बाँड्न र क्वारेन्टिन बनाउन यो रकम खर्च भएको सरकारको दाबी छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका प्रवक्ता तथा प्रधानमन्त्री कार्यालयका सचिव नारायण बिडारीका अनुसार कोरोना रोग नियन्त्रण तथा रोकथामका लागि सङ्घ, प्रदेश र स्थानीय तहले गरेर कुल 987 करोड रुपियाँ खर्च भएको जानकारी दिएका छन्। जसमध्ये सङ्घीय सरकारले 6 अर्ब 3 करोड, प्रदेश सरकारले 1 अर्ब 8 करोड र स्थानीय तहले 2 अर्ब 76 करोड रुपियाँ खर्च गरेको उनले जानकारी दिएका छन्। संक्रमणको रोकथाम, नियन्त्रण, उपचार, राहत, उद्धार र क्वारेन्टाइन बन्दोबस्ती लगायत र औषधि खरिद, विदेशबाट भारत चीनबाट औषधि खरिद, सेनाको हवाईजहाज हेलिकप्टर उडाउने, अब विभिन्न भ्रमणमा सामग्रीहरू लिएर जाने, उडान खर्च लगायतको गरेर सबै गरेर अस्तिका दिनसम्मको हो, त्यो 3 दिन अगाडि निक्लिएको डाटा हो, 987 करोड। सरकारले खर्च गरेको रकममा सबैभन्दा बढी स्वास्थ्य सामग्री किन्न, त्यसपछि राहत र क्वारेन्टिनमा पैसा सकिएको छ। कहाँ कति खर्च? किट, मेसिन र पिपिई लगायतमै सकियो
6.3 अर्ब दाबी। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सङ्घीय सरकारले 6.3 अर्ब रुपियाँ खर्च गरिसकेको छ। सङ्घीय सरकारले खर्च गरेको 6.3 अर्ब रकम मध्ये अधिकांश रकम औषधि तथा औषधिजन्य उपकरणमा खर्च गरिएको हो। PCR मेसिन, किट, RDT किट, PPE, प्रोटेक्टिभ चस्मा, पन्जा, बुट आदि यो रकम खर्च भएको सरकारको दाबी छ। त्यो बाहेक भारतबाट खरिद गरी ल्याइएको औषधि आदि पनि यसैमा समावेश गरिएको छ। अवस्था यतिका धेरै रकम स्वास्थ्य सामग्री खरिदमा खर्च भएको दाबी सरकारले गरे पनि मान्छे मरेपछि मात्रै कोरोना परीक्षण हुने अवस्था छ। परीक्षणको दायरा फराकिलो हुन सकेको छैन भने क्वारेन्टिनमा बसेकाहरूको बेलामा कोरोना परीक्षण भइराखेको छैन। कैयौं स्वास्थ्य कर्मीहरू अझै स्वास्थ्य सामग्रीको अभावका कारण काम गर्न सकिराखेका छैनन्। राहत र क्वारेन्टिनमै सकियो 3.84 अर्ब दाबी। सङ्घीय सरकार बाहेक प्रदेश सरकार र स्थानीय तह मार्फत भएको अधिकांश खर्च राहत तथा क्वारेन्टिनको निर्माणमा खर्च भएको छ। सङ्घीय सरकारको दाबी अनुसार प्रदेश सरकारले गरेको 1.8 अर्ब र स्थानीय तहले गरेको 2.76 अर्ब खर्च मध्ये केही स्थानमा केही सामान्य पूर्वाधार निर्माणमा खर्च भएको भए पनि अधिकांश खर्च भनेको राहत वितरण र क्वारेन्टिन निर्माणमै खर्च भएका छन्। अवस्था राहत र क्वारेन्टिन बनाउन यति ठुलो रकम खर्च भएको सरकारले भने पनि 1.5 महिना अघि एक पटक 5 किलो चामल र 1 किलो दाल बाहेक अहिलेसम्म कुनै राहत बाँडिएको छैन। त्यो सीमित व्यक्तिलाई मात्र बाँडिएको थियो। क्वारेन्टिनको अवस्था त झनै हेरि नसक्नुको बिजोग छ। ओडार र गोठमा लगेर यो बिजोगका साथ मान्छेहरू राखिएको छ। यसरी मान्छे राख्दा कसरी सकिन्छ 3.86 अर्ब? यो प्रश्नले धेरैलाई चिमोटेको छ। तर सरकार यसका विषयमा कुनै जवाफ नै दिन चाहँदैन। यदि सरकारले क्वारेन्टाइन बनाउन 1 अर्ब रुपियाँ मात्र खर्च गरेको भए पनि त्यसले कति र कस्तो क्वारेन्टिन बन्न सक्छ एकपटक हेर्नुहोस्। जस्तो एउटा क्वारेन्टिन बनाउन 10 लाख खर्च गर्ने हो भने 1 अर्बमा 1000 वटा क्वारेन्टिन बन्नेछ। त्यो पनि 100 जना अट्ने क्षमता भएको। विज्ञको दाबी र यो हिसाबले के देखाउँछ भने 1 अर्बमा 1 लाख मानिस अट्ने 1000 वटा नयाँ क्वारेन्टिन बन्न सक्छ। तर सरकारले स्कुल मात्रै होइन गोठ र ओडारमा बनाएको क्वारेन्टिनका लागि 1 अर्ब बढी रकम सकिएको दाबी गरेको छ, जुन दाबी आम नागरिकले पत्याइराखेका छैनन्। सामान्य व्यक्तिले मात्रै होइन प्रदेश सरकारले पनि केन्द्र सरकारको यो दाबी झुट भएको बताइराखेको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत आफूहरूलाई केन्द्र सरकारबाट कुनै प्रकारको सहयोग नआएको दाबी गर्छन्। केही पाएको छैन, सङ्घीय सरकारबाट सुको पाएको छैन। भनेको 10 अर्ब रुपियाँमा सरहरूमा कति पनि रकम आइपुगेन? छैन, हामी पाएको छैन। अनि यो अहिले अवधिको व्यवस्थापन जसरी गरिरहनु भएको छ त्यो चाहिँ कसरी अगाडि बढ्यो त? हामी आफ्नो स्रोत साधनले बढिरहेको छ। केन्द्रबाट 1 रुपियाँ पनि सहयोग भएको छैन। 10 अर्ब मध्ये 1 अर्ब 8 करोड रुपियाँ प्रदेश सरकार मार्फत खर्च भएको केन्द्र सरकारले दाबी गरे पनि प्रदेश सरकारले भने 1 रुपियाँ पैसा नपाएको बताइराखेको छ। जुन तरिकाले सरकारी हिसाब देखाइएको छ र मुख्यमन्त्रीले नै जसरी असन्तुष्टि देखाइरहेका छन् त्यसले के प्रश्न पार्छ भने यो 10 अर्बमा ठुलो गोलमाल छ। सायद यही कारण हुनुपर्छ सरकारले एकमुष्ट रकम सार्वजनिक गरे पनि प्रत्येक सामान किन्दा र बनाउँदा कति रकम खर्च भयो भनेर विवरण सार्वजनिक गरेको छैन। हो, सरकारकै कार्यशैलीले कोरोनाको नाममा सकिएको 10 अर्बमा अनियमितताको गन्ध आइराखेको छ। किनकि यो पैसा सही तरिकाले प्रयोग हुन्थ्यो भने कम्तीमा क्वारेन्टिन भेडीगोठ जस्तो हुन्न थियो। क्वारेन्टिनमा दिनहुँ 2 जनाले ज्यान गुमाउनु पर्ने थिएन। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा कोरोनाका नाममा सरकारले सकेको 10 अर्ब कहाँ खर्च भयो भन्ने प्रश्नको जवाब र मृत्यु केन्द्र बनेको क्वारेन्टिनको अवस्थाका विषयमा चर्चा गरिराखेका छौँ। एकातिर सरकार 10 अर्ब सकियो भन्छ, अर्कोतिर भद्रगोल बनेका क्वारेन्टिनहरू मृत्यु केन्द्र बनिराखेका छन्। सरकारी हेलचेक्राइकै कारण अत्यन्त अव्यवस्थित क्वारेन्टिनहरूमा हरेक दिन मानिसहरूले ज्यान गुमाइराखेका छन्। समाजबाट अलग
र सुरक्षित राख्न भनेर बनाइएका क्वारेन्टिनहरूमा ज्यान गुमाउनेको संख्या दिनहुँ बढिराखेको छ। यसले हाम्रो देशमा क्वारेन्टिन कति असुरक्षित छन् भनेर मात्रै देखाएको छैन, कोरोना कति भयावह हुँदैछ भन्ने पनि प्रष्ट तस्बिर देखाएको छ। क्वारेन्टिनका विषयमा सरकारी हेलचेक्राइ यतिसम्म बढेर गएको छ कि पछिल्लो समय क्वारेन्टिन नै मृत्यु केन्द्र बन्दै गएको छ। सरकारले क्वारेन्टिन बनाउन र कोरोना रोकथामका लागि अरबौं रकम खर्च गरेको दाबी गरे पनि बेलामा परीक्षण नहुँदा र अत्यन्त भद्रगोल क्वारेन्टिनकै कारण कैयौं नागरिकले अनाहकमा ज्यान गुमाइराखेका छन्। अहिलेसम्म क्वारेन्टिनमै 1 दर्जन भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने कोरोना लागेर मृत्यु भएका मध्ये केहीले क्वारेन्टाइनमै ज्यान गुमाएका छन्। जस्तै केही उदाहरण हेर्नुहोस्। उदाहरण नम्बर 1, आइतबार बिहान अर्थात् जेठ 25 गते डोटीको केआइसिङ गाउँपालिका 3 मा क्वारेन्टिन भित्रै एक 19 वर्षीय युवकको मृत्यु भयो। उनी जेठ 19 गते भारतबाट नेपाल आएका थिए। उदाहरण नम्बर 2, शनिबार राति अर्थात् जेठ 24 गते बैतडीको पाटन नगरपालिका 6 मा रहेको क्वारेन्टिन भित्रै 31 वर्षीय पुरुषको मृत्यु भयो। उनी सोही दिन बिहान भारतबाट नेपाल आएका थिए। उदाहरण नम्बर 3, जेठ 24 गते शनिबार नै बाजुराको खप्तर छेडेदह गाउँपालिका वडा नम्बर 7 मा रहेको क्वारेन्टिन भित्रै 65 वर्षीय एक पुरुषको मृत्यु भयो। भारतबाट फर्किएका उनी जेठ 16 गतेबाट क्वारेन्टिनमा बस्दै आएका थिए। उदाहरण नम्बर 4, जेठ 20 गते बैतडीकै पुर्चौडी नगरपालिका 4 मा रहेको क्वारेन्टिनमा बसेकी एक 22 वर्षीय महिलाको मृत्यु भएको थियो। उनी पनि भारतबाटै नेपाल आएकी थिइन्। उदाहरण नम्बर 5, जेठ 20 गते राति डडेलधुराको गन्यापुर धारा गाउँपालिकामा रहेको क्वारेन्टिनमा एक महिलाको मृत्यु भयो। अकस्मात अचेत भएर ढलेसँगै ज्यान गुमाएकी ती महिला 4 दिन अघि भारतबाट आएर क्वारेन्टिनमा बसेकी थिइन्। यो त पछिल्लो 5 दिनको केही उदाहरण मात्रै हो। यसरी क्वारेन्टिनमै ज्यान गुमाउनेको संख्या दर्जन भन्दा बढी छ र यसरी ज्यान गुमाउनेको संख्या सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा रहेको छ। यस्तै कर्णालीको जुम्ला दैलेखमा पनि क्वारेन्टिनमै मानिसको मृत्यु भएको छ। प्रदेश नम्बर 5 को बाँकेमा त क्वारेन्टिनमै ज्यान गुमाएका युवामा कोरोना समेत पुष्टि भएको थियो। यी घटनाक्रमले के देखाउँछन् भने सरकार क्वारेन्टिनलाई नै मृत्यु केन्द्र बनाइराखेको छ। बेलैमा कोरोना परीक्षण नगर्ने र खाना बस्न समेत नसक्ने अवस्था बनेपछि क्वारेन्टिन भित्रै ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। अझै सीमा नाकामै कुनै प्रकारको स्वास्थ्य समस्या भए नभएको समेत सामान्य जाँच नगरी स्वदेश भित्र्याउँदाखेरि यस्तो स्थिति देखा परेको जनस्वास्थ्यविदहरू बताउँछन्। समुदायबाट अलग र सुरक्षित राख्ने भनेर बनाइएका क्वारेन्टिनमै मानिसहरूको धमाधम मृत्यु हुनु पछाडि सरकारकै हेलचेक्राइ प्रमुख कारण रहेको विज्ञहरूको भनाइ छ। समयमै कोरोना परीक्षण नगर्ने, गरे पनि बेलामा रिपोर्ट नदिने र बस्नै नसक्ने स्थितिको क्वारेन्टिन बनेकै कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएको जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी बताउँछन्। त्यो अनि त्यो क्वारेन्टाइनमा भद्रगोलको त आफ्नो अब चाहिँ पाटो छ, त्यहाँबाट रोग सर्यो होला, ऊ गर्यो होला होइन। अर्को त्यो एकअर्काको त्यो 14 दिन बस्दाखेरि एकअर्काको रोग पनि सर्ने भयो। तर त्यो के भयो भने चाहिँ यो चाहिँ मूल कारण चाहिँ त्यो बिरामी मान्छेहरूलाई त्यो त्यहाँबाट त्यस्तो दुर्गम गाउँहरूमा लगेर क्वारेन्टाइनमा राख्नु भएन। तिनीहरूलाई चाहिँ अस्पतालकै क्वारेन्टाइनमा नजिकको सबैभन्दा नजिकको अस्पतालमा राखेर अनि उहाँहरूलाई चाहिँ अनि चाहिँ व्यवस्थित रूपमा चाहिँ अनि हेर्ने, अनि दैनिक हेर्ने, अनि त्यसपछि पिसिआर टेस्ट गर्ने, अनि पिसिआर टेस्ट गरेर केही दिनपछि ठिकै देखिनु हो भने गाउँमा पठाइदिए हुन्छ। प्रहरीले थुनुवालाई राखे जसरी नेपालका क्वारेन्टिनहरूमा मानिसहरू राखिएका छन्। कतिपय क्वारेन्टिनमा पिउनलाई पानी समेत छैन भने सुत्ने ओछ्यान समेत उपलब्ध छैन। शौचालय जान 1 घण्टा लाइनमा बस्नुपर्ने अवस्था छ। यति बिजोगका साथ देशभरका क्वारेन्टिनमा 1,70,732 जना बसिराखेका छन्। तर यसको सुधारका लागि खासै कुनै काम भएको छैन। क्वारेन्टिनको यही भद्रगोलताले सधैँ व्यक्ति पनि बिरामी हुने अवस्था बनेको छ। तर यो अवस्था सुधार गर्ने भन्दा केन्द्र सरकार र मन्त्रीहरू स्थानीय तहलाई जिम्मेवारी दिएको छ भन्दै हात बाँधेर बसेका छन्। सुन्नुहोस् क्वारेन्टिन अनुगमन तथा व्यवस्थापन समितिका सदस्य समेत रहेका शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको यो कुरा। अब हाम्रो भूमिका भनेको हामीले एउटा प्रतिवेदन बुझाइदिएको छ। हामीले लज, होटेल र यो रिसोर्टहरूलाई चाहिँ क्वारेन्टाइन बनाएर नै यो समस्या समाधान हुन्छ भनेर।
एउटा प्रतिवेदन हामीले 15 गते चाहिँ बुझाइदिएको जस्तो त्यो क्वारेन्टाइन अनुगमनका लागि त तपाईँहरू सहितको एउटा टिम बनेको थियो, त्यो अनुगमनका क्रममा हामी विभिन्न ठाउँ पुग्यौँ पनि भन्नुभएको थियो। तपाईँहरूले हेर्दाखेरि चाहिँ त्यो क्वारेन्टाइन कस्तो पाउनुभयो? अहिले त्यो क्वारेन्टाइन मृत्यु केन्द्र जस्तो बन्दै गइरहेको छ, यो विषयमा सरहरूले केही यसो गम्भीर भएर सोच्नु भएको छ कि छैन? त्यसलाई चाहिँ अब क्वारेन्टाइनको चाहिँ व्यवस्थापन 12 गते मात्र निर्णय भएको छ र यो सुरुवात चाहिँ गरेको छ र शहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ अब हामीले एउटा क्वारेन्टाइन काठमाडौँ उपत्यकाभित्र चाहिँ बनाउने भन्ने चाहिँ एउटा योजना गरेको छ। त्यो योजना चाहिँ अब हुन्छ र स्थानीय सरकारले नै फेरि यो दिन चाहिँ लिएर चाहिँ गर्ने काम चाहिँ मन्त्रीहरू यसरी पन्छी राखेका छन्। क्वारेन्टिनमा ज्यान गुमाउनेको संख्या दिनहुँ बढिराखेको छ। क्वारेन्टिनमा ज्यान गुमाउनेको संख्या जति डर लाग्दो बनिराखेको छ, मान्छे मरेपछि मात्रै कोरोनाको रिपोर्ट आउने प्रवृत्ति उति नै खतरनाक देखिएको छ, जसले नेपालमा कोरोना झनै भयावह हुने र क्वारेन्टिन मृत्यु केन्द्र बन्दै जाने जोखिम बढेको छ। सयौं हन्डर खाएर स्वदेश फर्किएकाहरू आफ्नो घरको आँगनी टेक्न नपाउँदै क्वारेन्टिनमै ज्यान गुमाइराखेका छन्। आफन्तसँग भेट्न नपाई सुरक्षित भनिएको क्वारेन्टिनमै मृत्युवरण गरिराखेका छन्। तर सरकार यो गम्भीर स्थितिप्रति खासै संवेदनशील देखिएको छैन। बरु कोरोनाका नाममा 10 अर्ब सकेर त्यही भित्र अनेकन चलखेल गरिराखेको छ। यही शैली जारी रहे देशमा कोरोना झनै भयावह हुने र मृतकको संख्या सयौं पुग्न सक्ने निश्चित छ। हौस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।